खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत समूह एको महिलातर्फ लुम्बिनी र कोशी प्रदेश सेमी फाइनलमा प्रवेश गरेका छन्। पुरुषतर्फ समूह एबाट सुदूरपश्चिम र बागमतीले अन्तिम चारमा स्थान सुरक्षित गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा महिलातर्फ कर्णाली प्रदेशले मध्य प्रदेशलाई हरायो। कर्णालीले पहिलो सेट 24-26 गुमाए पनि दोस्रो सेटमा 25-9 मधेसलाई हरायो। तेस्रो सेट 25-10 जितेको कर्णालीले चौथो सेटमा पनि 25-19 जित हात पारेको थियो। जितका बावजुद कर्णाली सेमी फाइनल पुग्नबाट अङ्कका आधारमा वञ्चित भयो। आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई सोझो सेटमा हराएको छ। कोशी प्रदेशलाई हराउने क्रममा लुम्बिनीले 25-12, 25-15 र 25-21 सेटमा जित हात पारेको छ। जितपछि लुम्बिनी समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको छ। आजै पुरुषतर्फ लिग चरणको अन्तिम खेलमा कर्णाली प्रदेशले मध्य प्रदेशलाई सोझो सेटमा हराएको छ। कर्णालीले मध्यलाई 25-18, 25-21 र 25-20 हराए पनि सेमी फाइनल पुग्न भने सकेन। समूह एकै लिग चरणको अर्को खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई सोझो सेटमा हराएर समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। सुदूरपश्चिमले बागमतीलाई 25-21, 25-13 र 25-14 पराजित गरेको हो। हारका बावजुद बागमतीले अन्तिम चारमा स्थान बनाइसकेको छ। समूह चरण र सुपर एटमा न्युजिल्यान्ड र अस्ट्रेलियालाई निराश पार्दै टी20 विश्वकपको सेमी फाइनलमा पुगेको दक्षिण एसियाली टोली अफगानिस्तान अन्तिम चारमा भने दक्षिण अफ्रिकासँग स्तब्ध भयो। शीर्ष क्रमले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसक्दा अफगानिस्तान पराजित भएको हो। यो खेलले उसको मिडल अर्डरको समस्या छर्लङ्ग पारेको छ। समूह चरणमा न्युजिल्यान्ड र सुपर एटमा अस्ट्रेलिया जस्ता ठुला टिमलाई निराश पार्दै अन्तिम चारमा प्रवेश गरेको अफगानिस्तानले सेमी फाइनलमा कमजोर प्रदर्शन गर्यो। अफगानिस्तानले दक्षिण अफ्रिकासँग यति कमजोर प्रदर्शन गर्छ भन्ने सायदै कसैले सोचेका थिए। तर समूह चरणदेखि सुपर एट हुँदै सेमी फाइनलसम्म पुग्दा अपराजित रहे पनि हरेक खेलमा कडा चुनौतीको सामना गरेको दक्षिण अफ्रिकाले सेमी फाइनलमा भने अफगानिस्तान विरुद्ध एकपक्षीय जित हासिल गर्यो। ट्रिनिडाड एन्ड टोबाको ब्रायन लारा रङ्गशालामा सेमी फाइनलका लागि नयाँ पिच प्रयोग गरिएको थियो। सायद टस जितेका अफगानी कप्तान रासिद खानले पिचलाई राम्रोसँग अध्ययन गर्न सकेनन्। हालसम्म कुनै खेल नखेलिएको पिचमा उनी पहिला ब्याटिङ रोज्न पुगे। खासमा अफगानिस्तानको ब्याटिङ भन्दा बलिङ बलियो पक्ष हो। टसको समय रासिदले पहिला ब्याटिङ गर्दै स्कोरबोर्डमा ठुलो योगफल तयार पार्ने बताएका थिए। उनले पिच ब्याटिङका लागि निकै अनुकूल हुन सक्ने अनुमान गरेका थिए। तर उनको अनुमान विपरीत दक्षिण अफ्रिकी बलरले अफगानी ब्याटरलाई पिचमा टिक्न दिएनन्। टस जितेर पहिला ब्याटिङ गर्ने रासिद खानको निर्णय निकै गलत साबित भयो। पावर प्लेमा अफगानिस्तानको आधा टोली पेभलियन फर्कियो। सातौँ ओभरमा टिमको छैठौँ विकेटको पतन भयो। अजमुल्लाह उमरजाई 10 रनमा आउट भए। उमरजाई बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन नसक्दा अफगानिस्तानले 11 ओभर 5 बलमा अल आउट हुँदै केवल 56 रन मात्र बनाउन सक्यो, जुन टी20 विश्वकपको नकआउट खेलमा कुनै पनि टिमले बनाएको न्यून स्कोर हो। साथै यो अफगानिस्तानले टी20 अन्तर्राष्ट्रियमा बनाएको हालसम्मकै न्यून स्कोर थियो। मार्को यान्सन र तब्रेज साम्सीले 3-3 तथा खाकी सोरबाडा र एन्ड्रिक नोर्थजेले 2-2 विकेट लिएपछि अफगानिस्तान 55 बल बाँकी रहँदै अल आउट भयो। जवाफमा दक्षिण अफ्रिकालाई 57 रनको लक्ष्य पुरा गर्न कुनै समस्या भएन। उसले 8 ओभर 5 बलमा 1 विकेट गुमाएर जित हासिल गर्यो। यो हारले पक्कै पनि अफगानी टोली र उसका समर्थकलाई पीडा दिएको होला। तर 10 वर्ष अघि नेपाल, UAE, ओमान, जापान, इटली र फ्रान्स जस्ता देशसँग क्रिकेट खेलिरहेको अफगानिस्तान एक दशकको अवधिमा टेस्ट टोली मात्र बनेको छैन, विश्वकपको सेमी फाइनलसम्म पुगेको छ। विश्वकप अघि सायद अफगानिस्तानको टोली र महान ब्रायन लाराले मात्र अफगानी टोली अन्तिम चारसम्म पुग्ने विश्वास गरेका थिए। यो विश्वकप यात्रापछि अफगानिस्तानले विश्व क्रिकेटका महाशक्ति देशलाई आफूलाई कमजोर आकलन नगर्न स्पष्ट सन्देश दिएको छ। अर्कोतर्फ एक दिवसीय र टी20 विश्वकप गरी 8 पटकसम्म सेमी फाइनल पुगेको दक्षिण अफ्रिका पहिलो पटक फाइनल प्रवेश गरेको छ। अब फाइनल खेल मात्र बाँकी हुँदा दक्षिण अफ्रिका पहिलो पटक ICC ट्रफी घर भित्र्याउने लक्ष्यमा छ। भारत र इङ्ल्यान्ड बीचको ICC T20 विश्वकप सेमी फाइनल खेल वर्षाका कारण प्रभावित भएको छ। आज 8:15 बजे सुरु हुनुपर्ने खेल अहिलेसम्म सुरु हुन सकेको छैन।
गुएनाको प्रोभिडेन्स राष्ट्रिय क्रिकेट रङ्गशाला आसपासमा केही समयदेखि वर्षा हुने र रोकिने क्रम भइरहेको छ। पाउने 8 बजे टस हुनुपर्ने थियो तर हुन सकेको छैन। आजको खेल रद्द भए वा नतिजा आउन नसकेको अवस्थामा समूह चरणको नतिजाको आधारमा भारत फाइनल प्रवेश गर्नेछ। तर खेलका लागि अतिरिक्त 250 मिनटको व्यवस्था गरिएको छ। तर यो खेललाई रिजर्भ डे भने राखिएको छैन। अहिलेको T20 वरियतामा भारत शीर्ष स्थानमा छ भने इङ्ल्यान्ड साबिक विजेता हो। भारतको राष्ट्रिय टिमले पछिल्लो 12 खेलमा हार बेहोरेको छैन। इङ्ल्यान्डले पछिल्लो 10 खेलमध्ये 6 खेल जितेको छ भने 3 खेलमा पराजय बेहोरेको छ। 1 खेल नतिजाविहीन भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।